म देशभक्त हो नि, म राष्ट्रवादी हो नि, तर म रवि लामिछानेको पक्षमा अमेरिकाको विरुद्धमा उभिन्छु। हेर्नु होला सबै रेकर्ड, तपाईँ मिडिया एकचोटि रिसर्च गरेर रवि लामिछानेका समर्थक भन्ने लेखक, पत्रकार, अधिकारवादी, राजनीतिकर्मी कसैले पनि रवि लामिछानेले सिरिया विरुद्ध लिएको एक्सनमा अमेरिकाले विरोध गरेर निकालेको विज्ञप्तिको विरुद्धमा कोही बोलेन, म मात्रै बोलेँ। म त तपाईँको चाहिँ नेपाल एकीकरणको समयको चाहिँ युद्ध लड्ने एउटा मोर्चाको कमान्ड सम्हाल्ने कालुपाध्यायको चाहिँ तपाईँको 13 पुस्ताको सन्तान हो। हेर्नुहोस्, तपाईँ पनि त्यति बेला युद्ध लड्ने एउटा कुनै योद्धाको सन्तान हो। नेपालमा युद्ध नलड्ने कोही थिएन। नयाँ युगमा नेपाललाई प्रवेश गर्ने हो भने अनअराइभल भिजा सब बन्द गरिदिने हो। नेपालको विरुद्धमा अरूले बोलेका कुरालाई प्रसारण दिने गरिकन जसले समाचार लेख्छ त्यही सञ्चार माध्यमलाई प्रतिबन्ध लाउनुपर्छ नेपालमा। सिधा कुरा छ है मेरो, नेपाल आउँछु पनि भनेको हुँदैन, डाइरेक्ट प्लेन चढेर आएर यहाँ आएर अनि ठप्पा लगाएर उनीहरूलाई भिजा प्राप्त हुन्छ। अब भुटानले म यस्तो हुन दिन्न भनौँ, अमेरिका होस् कि जुनसुकै देश होस्, म अनअराइभल भिजा सबलाई बन्द गरिदिन्छु। पहिला नेप हाम्रो चाहिँ भुटान आउने हो भने यति पैसा जम्मा गरौँ अनि मात्रै आउन दिन्छु भनेपछि भुटानको तपाईँको चाहिँ आर्थिक अवस्थै परिवर्तन भयो त्यही कारणले। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धेरै धन्यवाद हरि सर। अब यो सरकारका आयुका विषयमै अहिले टिका टिप्पणी सुरु भयो। साउन 6 गते पेशी पनि छ, 76 को 2 कि 3 भन्ने पनि कुराहरू थियो। यी तमाम घटनाबीच अहिले चाहिँ खास गरी अन्तर्राष्ट्रिय समुदाय, दक्षिणी छिमेकी राष्ट्र त्यसका नेपालका लागि पूर्व राजदूत रञ्जित रेले एउटा आर्टिकलमै केपी शर्मा ओलीको शैलीको कारणले काम गर्न गाह्रो छ तर काङ्ग्रेस हुँदाखेरि सजिलो भन्ने खालको उहाँको केही कुराहरू रहेछ। प्रचण्डले पनि यो सरकार धेरै दिन टिक्दैन भन्न थाले, होइन किन सरकार बन्न पाएको छैन, यस्ता खालका टिका टिप्पणी अनि राजदूतहरूको दौडधुप लेख लेखन यस्तो हुन थालो। होइन, यो चाहिँ हामीले धेरै चासो दिएर यिनीहरूले लेखेका हुन्। नेपालको कुनै पनि मिडियाले त्यहाँको एउटा केटाकेटीले के लेख्यो, अर्को कुनै के प्राध्यापक भन्नेले के लेख्यो, अर्को पूर्व राजदूत भन्नेले के लेख्यो भन्नेलाई नेपालका सञ्चार माध्यमले समाचार बनाउनु हुँदैन। नेपालको विरुद्धमा अरूले बोलेका कुरालाई प्रसारण दिने गरिकन जसले समाचार लेख्छ त्यही सञ्चार माध्यमलाई प्रतिबन्ध लाउनुपर्छ नेपालमा। सिधा कुरा छ है मेरो, कुनै पनि देश बलियो हुनलाई आफ्नो देशका विरुद्धमा अरूले चाहिँ बोलेका कुराहरूलाई छाप्न प्रतिबन्ध लगाउनु पर्छ, लगाउने गरिएको छ। पञ्चायतमा पनि यस्तो हुन्थ्यो, हाम्रो देशमा तीभन्दा राम्रा प्रोफेसरहरू छैनन्, हाम्रो देशमा तीभन्दा राम्रा विश्लेषकहरू छैनन्, हाम्रो देशमा तीभन्दा राम्रा कूटनीतिज्ञहरू छैनन्, छैनन् र छन् नि। भेगबहादुर थापाज्यूहरू जस्ता मान्छेहरू मात्रै होइन, प्रोफेसर डक्टर हाम्रो चाहिँ जयराज आचार्यज्यूहरू मात्रै होइन, होइन युवा पुस्तामा पनि छन् त मान्छेहरू। अनि कसले कहाँ के लेख लेख्यो भन्ने बारेमा म चाहिँ यो विषयमा कहिल्यै पनि कि ठाडो सिधा सिधा एकदम स्पष्ट त के भन्छु बताउँछु भने हामीले यस्तो लेख्यो इन्डियाले भनेर भन्दा पनि छिमेकी दक्षिणी छिमेकी मित्र राष्ट्र भनेर अघि यहाँले भन्नुभयो, सधैँ शत्रु राष्ट्र इन्डियाको यसले यस्तो गर्नु भयो भन्नु पर्थ्यो त होइन। नेपालका विरुद्ध बोलिरहेछ लेखिरहेछ त्यसमा नेपालमा उल्था गरी छाप्नेहरू एजेन्ट हुन् होइन। यहाँ अहिले यस्तो सब ब्ल्याकआउट गर्नुपर्छ, मैले पनि बोलेको छु त, म पनि राम्रै मान्छे होला नि त होइन, भारतको इन्ट्रेस्ट बुझिदिनुपर्छ भन्ने पुरानो सत्तारूढ दल अहिले प्रतिपक्षमा रहेको राष्ट्रपतिका उपसभापतिको अभिव्यक्ति हो, त्यस पछाडि उहाँका त्यो खालको लेख र सरकार चाहिँ लामो समयसम्म जाँदैन, यो गठबन्धन प्रक्रिया नै अवैधानिक हो भन्दै अदालतमा रिट परिसकेको परिस्थिति बिच रहेर हेर्दा त कतै त्यो त्यसको तादात्म्यता छ कि भन्ने कुरा। आमन्त्रित हस्तक्षेप हो यो, अघि यहाँले भन्नु एउटा पुरानो पार्टी राष्ट्रपाको चाहिँ महामन्त्रीले पनि भनेको र अर्को एकजना सांसद भएका एमसिसीका एजेन्ट वाग्लेले पनि भनेको कुरा ठ्याक्कै मिल्यो होइन। यिनीहरूको योजनै जिम्मा लगाउने छ अनि उताकाले यताका जिम्मा लगाउने योजना बनाउनेले चाहिँ भनेअनुसार लेख्छन् अनि त्यही जिम्मा लगाउनेका चाहिँ तपाईँको पर्चाकारिता गर्नेहरूले अनुवाद गरी छाप्छन्।
नेपाल विरुद्ध कसैले लेखे बोलेका कुराहरू नेपालमा अनुवाद गरेर छाप्नेहरूलाई प्रतिबन्ध लगाउनुपर्छ। एक हेर्नुहोस्, अब त्यो विरुद्ध यहाँ हामीले प्रदर्शन गर्दा त्यो चाहिँ फेरि छाप्दैनन् नि। सीमा मिचेको बारेमा हामीलाई चाहिँ प्रदर्शन गर्दा मुद्दा लगाएको, अहिले पनि मुद्दा लगाइरहेछ, मलाई हालेकै मुद्दा सिद्धिएको छैन। अब सीमा मिचेका विरुद्ध त्यत्रो समयदेखि हामीले गरेका प्रदर्शनहरू चाहिँ यिनीहरू ब्ल्याकआउट गर्छन्, अनि नेपाललाई यसो गरेर कब्ज्याउन सजिलो पर्छ भनेर भनेका कुरा उल्था गरी गरी छाप्छन् यी एजेन्टहरूलाई। यसरी तपाईँको चाहिँ विदेशीले नेपाललाई हियाएर, नेपाललाई होच्याएर, नेपाललाई कमजोर बनाउने गरिकन लेखेका बोलेका अन्तर्वार्ताहरू यो नेपालका मिडियाले छाप्ने काम नै विदेशी एजेन्टहरू नेपालमा पत्रकारको रूपमा, मिडियाको रूपमा सञ्चालित छन्। नेपालमा वैदेशिक हस्तक्षेपको पहिलो प्रवेश बिन्दु भनेकै सञ्चार माध्यम हो। यसैले यस्ताहरूलाई प्रतिबन्ध लाउनुपर्छ र देश निकाला गर्नुपर्छ। यसरी गर्नेहरूलाई तपाईँको नेपालमै पहिला पहिला देश निकाला गरिन्थ्यो। नेपाल विरोधी एउटा पनि कुरा नेपालका सञ्चार माध्यममा आउनु हुँदैन, तिनकामा आयो भने आइरहन्छन्, हामीले थाहा पाउँदैनौँ नि, हाम्रो जनताले थाहा पाउँदैन नि। विज्ञापन छाप्नु छ फुल पेज, नेपाल भनेको इन्डियाको प्रान्त हो भन्ने चाहिँ मेसेज दिने गरिकन इन्डियाको स्वतन्त्रता दिवसको दिन तपाईँको चाहिँ नेपाली जनताले खुसी मनाउनुपर्छ भनेर पैसा खाएर एमएसएबाट छाप्ने, अनि त्यसले उल्था गरी गरी छाप्ने कुरामा अर्थ के बुझिन्छ? त्यसैले त्यसका विरुद्ध यहाँ प्रदर्शन हुने, त्यसका विरुद्ध तपाईँको चाहिँ सम्पादकीय लेख्ने होइन, त्यसका विरुद्ध चाहिँ ब्यानर, तपाईँको चाहिँ समाचारहरू, समाचार विश्लेषणहरू छाप्ने लेख्ने काम हो भने ठिक हो, होइन भने फलानले यसो भन्नुभएको छ, नेपाललाई चाहिँ यसो गर्यो भने कज्याउन सजिलो पर्छ भन्ने कुरो अनुवाद गरी गरी छाप्ने कुरा चाहिँ त्यो इन्डियन मिडियाहरू नै हुन् तिनीहरू, होइन राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा चाहिँ पछिल्लो समय त्यसका पूर्वमा मन्त्रीले केही कुराहरू अभिव्यक्त गरेकै हुन्। यो विषयमा हामीले पटक पटक छलफल पनि गऱ्यौँ। अहिले फेरि त्यही पार्टीबाट उपसभामुख बन्नुभएको इन्दिरा राणा मगर अमेरिकाको भिसा लगाउने प्रयोजनको लागि उहाँले नियमभन्दा बाहिर रहेर 5-7 चाहिँ व्यक्तिहरूलाई लु भिसा दिनु पर्यो भनेर लेटर हेडको दुरुपयोग गर्दै अनि एम्बेसी गुहारेको परिस्थिति पनि रहेछ, जुन सार्वजनिक भइरहेको छ। यो चाहिँ कस्तो खालको प्रवृत्ति हो? अहिले उहाँका पार्टीका मान्छेहरूले रवि लामिछानेले सिरियाका विरुद्धमा लिएको एक्सनमा अमेरिकाले विज्ञप्ति जारी गरेर जुन बोल्यो नि, त्यसका विरुद्ध ती अमेरिकावादी राष्ट्रपकै एकजना पनि नेताले विरोध गरेन अमेरिकाको, र रवि लामिछानेका समर्थक भन्नेहरू सबै भोलि अमेरिकाको भिजा पाइँदैन कि भनेर अमेरिकाको विरोध नगरी बसे, तर अमेरिकाको विरोध गर्ने रवि लामिछानेको समर्थनमा बोल्ने एकमात्र मान्छे म थिएँ। हेर्नु होला सबै रेकर्ड तपाईँ मिडिया एकचोटि रिसर्च गरेर, रवि लामिछानेका समर्थक भन्ने लेखक, पत्रकार, अधिकारवादी, राजनीतिकर्मी कसैले पनि रवि लामिछानेले सिरिया विरुद्ध लिएको एक्सनमा अमेरिकाले विरोध गरेर निकालेको विज्ञप्तिको विरुद्धमा कोही बोलेन, म मात्रै बोलेँ। म देशभक्त हो नि, म राष्ट्रवादी हो नि, त्यसैले देशका सवाल, विदेशीले पनि रविलाई लामिछानेलाई नै गाली गर्यो भने म चाहिँ विदेशीलाई गाली गर्छु, त्यसपछि रवि लामिछानेसँग मेरो छलफल हुन्छ, कुराकानी हुन्छ, वा विरोध हुन्छ, वा मेरो भेटघाटै हुँदैन, गर्नु पनि जरुरी छैन, गर्दिनँ पनि कहिल्यै, होइन, तर म रवि लामिछानेको पक्षमा अमेरिकाको विरुद्धमा उभिन्छु, तर उनीसँग मलाई भेटघाट गर्नु छैन। अब त्यही राज्यसभाभित्रका मान्छेहरू, त्यही उपसभा के सभामुख भएकाहरू लगायत होइन ले बोलेका थिए, बोलेका थिएनन्, किनभने मैले त्यति बेला अमेरिकाको विरुद्धमा बोलेका लेखेका कुराहरूमा कोही मान्छे सेयर गर्न, कमेन्ट गर्न, लाइक गर्न डराउँछ, अमेरिकाले रेकर्ड राख्छ नि त, अमेरिकाको विरुद्धमा स्वागत नेपालले बोल्दाखेरि त्यसलाई कसले लाइक गर्यो, सेयर गर्यो भन्ने पनि, यो यति गर्दाखेरि पनि तपाईँको चाहिँ भोलि अमेरिकाले भिजा दिँदैन कि भनेर मान्छेहरूले त्यो हेर्न पनि डराउँछन्। हो, बुझ्नुभयो त किन नगरेका रहेछन्? हिजो रविले सिरियाको विरुद्धमा लिएको एक्सनमा अमेरिकाले चाहिँ विरोध जनाउँदाखेरि अमेरिकाको विरुद्धमा नबोलेका किन रहेछ नि? यिनको त जम्मा जम्मी नि एमसिसी स्वीकार किन गर्छन्? अमेरिकाले भिजा नदेला कि भनेर। कस्तो घटिया र तुच्छ सोच। हेर्नु,
अलिकति जान नपाइएला कि भनेर अनि देश बेच्ने तपाईँको चाहिँ त्यस्तो कम्प्याक्टको समर्थनमा उभिन्छ, अरू केही पनि भन्दैन, जस्ट गो थ्रु दिस 6.8 एन्ड सेड्युल 5A 5B यति हेर्ने भने कुनै पनि देशभक्तले त्यो मान्न तयार हुँदैन, मान्न सक्दैन। यसैले के भन्ने, जसको जीवनको उद्देश्य एउटा भिजा पाएर अमेरिका जानु छ, जसको जीवनको उद्देश्य जहाँ अब एउटा गाडी चढ्नु छ, जसको जीवनको उद्देश्य एउटा जहाँ अब घर बनाउनु छ, त्यतिका लागि राजनीति गर्नु छ, त्योभन्दा अलि धेरै गऱ्यो भने शक्तिमा सत्तामा पुगेपछि एउटा पिउनको सरुवा गर्नु छ, राज्य कोषको रकम खाएर राज्यले जनताले त्यत्रो मन्त्री बनाएको प्रधानमन्त्री बनाएको मान्छेको पुरुषार्थ केमा देखाउँछ भन्दा एउटा पिएनको जागिर खाइदिने, अर्कालाई सरुवा गर्ने, अर्काले पैसा लिएर बढुवा गर्ने, होइन अब छोराछोरीलाई स्कलरसिप माग्ने, के भने दूतावास पत्र लेखेर स्कलरसिप माग्नेहरू छन्। यस्ता तुच्छ नेताहरूको जनता हुनु पर्दाखेरि साह्रै दुःख लाग्छ। अनि यो जुन हिसाबले उहाँले भिसा माग गर्नुभयो, विशिष्ट व्यक्तिलाई त राज्यले नै गर्छ होला, परराष्ट्र थ्रु प्रोसेस हुन्छ होला, उहाँले के त्यसो भए मानव तस्कर गर्ने प्रयोजनको लागि त्यसरी लेटरहेडको दुरुपयोग गर्दै भिसा माग्नु भएको हो यो? होइन, अब टुन्ड्रा क्षेत्रका साइबेरिया क्षेत्रका चराहरू हाम्रो कोशी टप्पु वन्यजन्तु आरक्षण यता धरानमा आइपुगे भन्ने समाचार आउँछ, चराहरूलाई एउटा महादेशबाट अर्को महादेश जान भिजा चाहिँदैन, अनि माछाहरू तपाईँको चाहिँ एउटा महादेशबाट अर्को महादेशसम्म सागर सागरमा पुग्छन् नदीनालाबाट, तिनलाई भिजा चाहिँदैन। मान्छे धेर जान्ने भयो होइन, यसलाई तपाईँको सीमारेखा कोरेर यता र उता भनेर अनि भिजा चाहिने के गर्ने, फेरि होइन मान्छे सभ्य हो त्यही भएर चाहिन्छ भन्ने हो भने असभ्यहरू जति चाहिँ फेरि बिना भिजा अनअराइभल भन्दै जुनसुकै देशमा पुग्छन्। संयुक्त राष्ट्रसङ्घको इक्वल फुटिङका चाहिँ मेम्बर स्टेटहरू हामी हौँ, अमेरिका पनि नेपाल पनि लगायत, हामीले अमेरिका जान्छु म र चाहिँ तपाईँको सोच्न मात्रै पनि प्रोसेस मात्रै गर्न पनि कम्तीमा 1,00,000 खर्च हुन्छ, हेर्नु करोडौँ रकम तपाईँको गइरहेको छ जान्छु भन्न मात्रै, अनि उनीहरू चाहिँ कसको नाति कसको छोरा कसको के नाम भएको के प्रोफेसन भएको होइन आतङ्कवादी हो कि केही पनि हामीलाई थाहा हुँदैन, नेपाल सरकारलाई थाहा हुँदैन, प्रक्रिया नेपाल आउँछु पनि भनेको हुँदैन, डाइरेक्ट प्लेन चढेर आएर यहाँ आएर अनि ठप्पा लगाएर उनीहरूलाई भिजा प्राप्त हुन्छ। अब भुटानले म यस्तो हुन दिन्न भनौँ, अमेरिका होस् कि जुनसुकै देश होस् म अनअराइभल भिजा सबलाई बन्द गरिदिन्छु, पहिला हाम्रो चाहिँ भुटान आउने हो भने यति पैसा जम्मा गर अनि मात्रै आउन दिन्छु भनेपछि भुटानको तपाईँको चाहिँ आर्थिक अवस्थै परिवर्तन भयो, त्यही कारणले त्यसमा अनुनाश्रित अरू अरू पनि पहलुहरू छन् राष्ट्रिय जीवनका विविध क्षेत्रका। अब नेपालले भिजा यसरी माग्दै तपाईँको चाहिँ भिख माग्दै जाने हो कि नेपालले सबै देशलाई हामीले पनि अनअराइभल भिजा बन्द गरिदिने हो, त्यो राजसभा भन्नेले के सोच्छ, नयाँ युगमा नेपाललाई प्रवेश गर्ने हो भने अनअराइभल भिजा सब बन्द गरिदिने हो र हाम्रो देश हेर्न आउँछौ, हाम्रो सगरमाथा हेर्न आउँछौ, हाम्रो लुम्बिनी हेर्न नआऊ ठिक छ, केही फरक पर्दैन, नेपाल फोहोर गर्न आउने बाहेक केही पनि होइन। तिमीले पर्यटकहरू हेर्नुहोस् तपाईँको दुईवटा क्याटेगोरीको छ, एउटा ट्रक चढेर बस चढेर के गरेर आउँछन् बाटो बाटोमा स्टोभ होइन जलाएर त्यहीँ पकाउँदै पाउरुटी र चिया खाँदै हिँडिरहेका भेटिन्छ, हाम्रो फोहोर मात्रै गर्छ, त्यसलाई पनि पर्यटक मान्नु परेको छ। हजुर हेर्नु है, अब इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार 180 दिन तपाईँको सरी हामीले अर्को एउटा पर्यटक छ, यो त इन्डिया इत्यादि नजिकका भए अरू मुलुकका पनि नेपालसँग चाहिँ डाइरेक्ट हवाई सम्पर्क छैन,
पहिला इन्डिया अरू कता कता आउने अनि त्यता पैसा सबै सक्ने अनि नेपाल प्रवेश गर्ने नेपाल आइसकेपछि फेरि त्यही युरोपियनहरू पनि अमेरिकनहरू पनि सडक पेटीमा बसेर चिया र पाउरुटी खाइरहेको देखिन्छ यस्तो थर्ड क्लास पर्यटक पनि हामीले चाहिँदैन होइन भुटानले त्यो गर्न दिएन है यति पैसा दैनिक खर्च गर्ने पहिला कन्फर्म गराउने मात्रै आऊ भनेर नभए अनराइजल भिजा बन्द भनिदियो त्यो गर्नुपर्छ कि नेपालले अब अर्को एउटा वर्गको तपाईँको पर्यटक छ जो सिधा नेपाल आएर एयरपोर्टबाट सिधा तपाईँको चाहिँ स्टार होटल फाइभ स्टार होटलमा बस्छ सेभेन स्टारहरूमा र उसले पानी पनि नेपालको खाँदैन जबकि नेपालको विश्वको सबैभन्दा राम्रो पानी चाहिँ होइन हामी चाहिँ निर्यात गरिरहेछौँ उसले पानी पनि नेपालको खाँदैन उसले कुनै चिज वस्तु सामान नेपालको खरिद गर्दैन अनि अलिअलि होला त्यो सर्भिस चार्ज नेपालले प्राप्त गर्छ त्यसबाट पनि केही फाइदा छैन नेपाल यसैले हामीले अनअराइभल भिजा सबै देशका लागि बन्द गर्नुपर्ने सोच अहिले नयाँ पुस्ताको होइन नयाँ चेतनाका मान्छेहरूको इक्वल फुटिङमा अल अफ द स्टेट मेम्बर अफ युनाइटेड स्टेट्स तपाईँको चाहिँ युनाइटेड नेसन्स हुनुपर्छ भनेर भन्ने अहिलेको चेतना हो शिक्षित बौद्धिक होइन युवा र समान हैसियतको बारेमा त्यो तत्त्वबोध हुने मान्छेले त्यसरी सोचिरहेछन् भने यो पुराना पार्टीहरू सबैले फेरि भिजा माग्ने मात्रै काम गर्छन् जम्मामा राज्यकै नीति मानव तस्कर गर्ने नै छ युवा बेचेर रेमिट्यान्सबाट भन्दै गर्दै कस्तो छन् भने रमाउला साइली चालिस कटेसी भन्दै आज विवाह गरेर भोलिपल्टै श्रीमती छोडेर देश छोड्नेहरू अहिले त श्रीमती मात्रै होइन श्रीमान पनि छोडेर होइन इजरायल लगायत धेरै देशहरूमा अरू मुलुकहरूमा पनि जाने चेलीबेटीहरू पनि धेरै हुनुहुन्छ आज विवाह गरेर श्रीमान छोडेर भोलिपल्ट अनि यता चाहिँ त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू भन्ने नारायण गोपालज्यूको गीत चाहिँ गाउँदै गाउँदै सिरानी भिजाएर कहिले आउलान् भनेर पर्खेर बस्नुपर्ने तर त्यो पनि बाकसमा भरिएर आउने अनि बाकसमा भरिएर आउने ती लासमा पनि ट्याक्स उठाएर खाने यी नेताहरू को दिमाग अघि भने जस्तो अनअराइभल भिजा बन्द गर्ने लगायत होइन यही उत्पादन गर्ने युवाहरूलाई तपाईँको चाहिँ अनिवार्य सैनिक स्वयं सेवामा लगाएर उत्पादन सेना सेवा सेना निर्माण सेवा सेनामा चाहिँ संलग्न गराएर चाहिँ निर्यातको युग सुरु गर्नेतर्फ यिनको सोच छैन अब लक्ष्य जीवनको महान मान्छे कसरी बन्ने भन्दा कसैलाई भिजा देऊ न भनेर पत्र लेखिदिने होइन अघि भनेपछि चाहिँ पिएनहरूको खरदार मुखिया होइन साथीहरूको चाहिँ सर्वा गरिदिने जागिर खाइदिने कुरालाई पुरुषार्थ ठान्ने भएको हुनाले यिनीहरूबाट पार लाग्दै लाग्दैन भइरहेकोमा टिप्पणी गर्नु पनि कहिलेकाहीँ व्यर्थ जस्तो लाग्छ तर नगरी जनताले थाहा पाउँदैन अहिले त यही कुरा ठुलो जस्तो लागिरहेछ नि जनताले त के लागिरहेछ भने मलाई भिजा भन्दै लागि एक नम्बर होइन दुई नम्बर तपाईँको चाहिँ कुखुरा चोर कोही छ भने नेताले चाहिँ तपाईँको छुट्याइदिएला कि होइन भन्ने मात्रै हेरिन्छ अब यो राज्य सञ्चालन गर्न आएकाहरूको यो एउटा प्रवृत्ति रह्यो यी पात्रहरूको आफ्नै कोणबाट चाहिँ योभन्दा अगाडि जे जस्ता विषयहरू आएका थिए कि त्यो मुन्रो डक्ट्रिनका कुराहरू त्यो के हुन् ती चाहिँ जस्तो कुनै प्रसङ्गमा बोलेका कुराहरूलाई ट्विस्ट गरियो अथवा त्यो चाहिँ साँच्चै त्यस्ता विषयहरू थिए त्यही भएर सामाजिक सञ्जाल मार्फत आयो यो के हो के थाहा पाउनु भएको छ यसमा यो चाहिँ हाम्रो वाग्लेजीले भन्नुभएको सन्दर्भ होइन उहाँले चाहिँ तपाईँको यसरी नेपालीहरूलाई चाहिँ पुरै विदेशीहरूको दास बनाउनेतर्फ चाहिँ सोच्नुभयो होइन अमेरिकी राष्ट्रपति तपाईँको चाहिँ जेम्स मोनरो ले 1823 डिसेम्बर 2 डिसेम्बर 2 चाहिँ एउटा भाषण गरेका थिए त्यो भाषणले तपाईँको कसरी
अरू मुलुकहरूलाई चाहिँ आफ्नो कब्जामा पार्दै लिएर जाने, कसरी चाहिँ आफ्नो नियन्त्रणबाट चाहिँ तपाईँको फुत्कन नदिने भन्ने कोणबाट त्यसरी स्पष्ट रूपमा चाहिँ उहाँले भन्नुभएको थिएन। त्यसमा अरू आर्थिक नीतिहरू लगायत पनि थिए, जहाँ क्रम यो फेरि पछाडि कस्तो भने मार्क्सवाद जस्तो भइदियो कि, विभिन्न पहलुमा यसलाई जोडेर व्याख्या गर्ने, जस्तो कि इन्टरनेट प्रयोग गर इन्टरनेट प्रयोग सम्बन्धी मार्क्सवादी दृष्टिकोण भन्ने हामी चाहिँ अनुसन्धानहरू पढ्छौँ नि, भेट्छौँ नि, होइन, सामाजिक सञ्जाल प्रयोग सम्बन्धी मार्क्सवादी दृष्टिकोण। अब मार्क्सवादी दृष्टिकोणले चाहिँ यो तपाईँको चाहिँ भर्चुअल कोइन बनाऊ होइन, बिटकोइनहरू लगायतको सम्बन्धमा मार्क्सवादी दृष्टिकोणबाट कसरी यसलाई हेर्न सकिन्छ भनेर अहिले विद्वानहरूले व्याख्या गरेको हामी सुन्छौँ। तर तथ्य त यो हो कि मार्क्सको बेलामा न भर्चुअल कोइन थियो न इन्टरनेट थियो, होइन। अब हेर्नुहोस् प्रभाव कहाँसम्म छ त्यसको, कि मार्क्सको बेलामा न भर्चुअल कोइन थियो न तपाईँको इन्टरनेट थियो, तर इन्टरनेट प्रयोग सम्बन्धी मार्क्सवादी दृष्टिकोण भनेर अध्ययन गर्छन् विद्वानहरू अनुसन्धानले, ठिक छ, त्यसको चाहिँ पर्सपेक्टिभबाट कसरी हेर्न सकिन्छ भन्ने होला। यो मुन्रो डक्ट्रिन पनि जेम्स मुन्रो चाहिँ होइन ले 1823 दिनुभएको भाषणबाट चाहिँ उहाँको दृष्टिकोण अनुसार कसरी हेर्न सकिन्छ होला भनेर तपाईँको चाहिँ व्याख्या गर्दै गर्दै जाँदा क्रमशः यो समाजशास्त्रीय दृष्टिले पनि अब कमजोर भाषाहरू अन्त्य हुँदै जान्छन्, कमजोर तपाईँको चाहिँ र कम जनसङ्ख्या भएकाले प्रयोग गर्ने लिपिहरू संसारबाट अन्त्य हुँदै जान्छन्, धर्म सम्प्रदायहरू पनि कमजोर जनसङ्ख्या कम भएका भाषिक पहुँचमा कम भएका त्यस्ता धर्म धार्मिक सम्प्रदायहरू पनि अन्त्य हुँदै गएर संसारमा अब दुईवटा तिनवटा जति मात्रै रहन्छन् भन्ने एक खालको व्याख्या एक खालको विश्लेषण भइरहेछ। जसरी अरू ससाना भनिएका थोरै जनसङ्ख्याले प्रयोग गर्ने भाषा भाषिकाहरू अन्त्य हुँदै हुँदै गएर ठुला भाषाहरूले खाँदै खाँदै सिद्ध्याइदिने स्थितिसम्म पुग्दैछ भनेर पनि मोनरो डक्ट्रिनलाई नै प्रयोग गरेर तपाईँको चाहिँ यो सोसियोलोजिकल एन्थ्रोपोलोजिकल एनालिसिसहरू पनि गरिन्छ। तर कुरा के हो भने त्यस्तो मात्रै होइन, मान्छेहरूले बिर्सन लागेका तपाईँको पाली भाषा, ब्राह्मी लिपि होइन, त्यसै गरी रञ्जना लिपि, अरू तपाईँको चाहिँ हाम्रो धिमाल समुदायले प्रयोग गर्ने भाषा होइन, यी भाषा लिपिहरूको यो विज्ञान प्रविधिले गर्दा अझ बढी संरक्षण भइरहेछ भन्ने पनि त कोण हुनसक्छ नि, भन्ने पनि त एउटा तपाईँको व्याख्याको चाहिँ पाटो हुनसक्छ नि। तर तपाईँले व्याख्या गर्नु कसरी हुन्छ त्यसमा भर पर्छ कि, हो के भने ल ठिक छ, ठुला जनसङ्ख्या ठुलो शक्ति राष्ट्रहरूका भाषाले अरूलाई कज्याउँदै लिएर आएर त्यो अन्त्य हुने एउटा चरण थियो जति बेलासम्म विज्ञान प्रविधि र यसलाई सुरक्षण गर्ने तपाईँको चाहिँ प्रविधिहरूको चाहिँ विकास भएको थिएन, त्यो क्रमशः लोप हुँदै थियो। जस्तो तपाईँको भनौँ धिमाल भाषा लगभग अन्त्य भइसकेको थियो, हेर्नुहोस् है, तर धिमाल भाषाको पहिलो शब्दकोश हजुर तपाईँको जापानी नागरिक सुयो एसी तोबा भन्नेले र अर्को एकजना तपाईँको चाहिँ क्याथरिन कुपर एङ भन्ने दुईजना, सुयोसी तोबा र क्याथरिन कुपर एङ, उहाँ चाहिँ तपाईँको थाई नागरिक हुनुहुन्छ, उहाँहरू दुईजनाले मिलेर मैले पत्रकारिता भर्खर भर्खर सुरु गर्दाखेरि जति बेला म जिल्लाबाट रिपोर्टिङ गर्थेँ त्यो बेला उहाँहरूले शब्दकोश तयार गर्दै हुनुहुन्छ झापामा आएर, त्यति बेला धिमाल भाषा लगभग तपाईँको चाहिँ लेख्य रूपमा अन्त्य भइसकेकोलाई उहाँहरूले रिभाइभ गरिदिनु भयो। हेर्नु अनुसन्धानबाट चाहिँ तपाईँको स्ट्रोक्सहरू फन्टहरू स्ट्रोक्स भन्नाले लिपिका धर्साहरू होइन किरिङ मिरिङ रेखाहरूको अध्ययन गरेर उहाँहरूले चाहिँ शब्दकोश निकाल्नु। अब झापामा अर्को तपाईँको चाहिँ सन्थाल भाषा लगभग त्यो चाहिँ यहाँलाई थाहा छ कि छैन, सन्थाल समुदाय सतार भन् पनि भनिन्छ, त्यो ठ्याक्कै अफ्रिकन
चाहिँ अनुहार रूप रङ कपाल एकदम आकर्षक त्यस्तो चाहिँ देखिनुहुन्छ त्यो समुदायका व्यक्तिहरू. अब पत्रकार नकुल काजीज्यूले त्यसमा अनुसन्धानको काम गर्नुभयो. उहाँहरूको उसमा चाहिँ उहाँले चाहिँ ग्रन्थहरू प्रकाशित गर्नुभयो. अब त्यो स्क्यान हुन्छ त्यो तपाईँको चाहिँ अर्को भाषामा पनि अब अङ्ग्रेजीमा के भनिन्छ जापानी भाषामा के भनिन्छ प्रविधिले नै तपाईँको चाहिँ ट्रान्सलेसन गरिदिने आइसक्यो भनेपछि सानाहरूलाई ठुलाहरूले अन्त्य गर्दै लिएर जाने क्रम अब रोकिन्छ. हेर्नु संस्कृति पनि जसरी तपाईँको अन्त्य हुँदै आइरहेको थियो यो अब रोकिन्छ र अब झन् लामो समयसम्म यो दीर्घकालिक रूपमा चाहिँ सुरक्षित बनेर इन्टरनेटदेखि लिएर धेरै प्रविधिहरूमा बस्छ भन्ने कोणबाट व्याख्या किन नगरेको र ठुलाले सानालाई सक्दै जाने हो. अब पृथ्वीमा तपाईँको कमजोर संस्कृति भएका होइन संस्कृति कुनै कमजोर हुँदैन तथापि होइन अन्य दृष्टिकोणले कोही सामरिक कोही मौद्रिक कोही तपाईँको चाहिँ भौगोलिक कोही जनसाङ्ख्यिक दृष्टिले बलियाहरूले चाहिँ सानालाई खाँदै लिएर जान्छन् भन्ने त्यो उहाँहरूको जमानामा पढेको पुरानो कुरा हो. यसैले यो डाक्टर लेख्ने पिएचडी गर्नेहरूले पुरानो शिक्षा पढेका छन् पुराना कुरा पढेका छन् र यिनलाई त्यो ह्याङओभर छ अपडेट कहाँसम्म आइपुग्यो भन्ने कुरो थाहा छैन उहाँहरूलाई. त्यसो भएको हुनाले ती कुरामा कसैले विश्वास नगरे हुन्छ. अब कुनै पनि देशलाई स्थल युद्धबाट अर्को मुलुकले आफ्नो मुलुकमा चाहिँ तपाईँको कुनै हिसाबले एसिमिलेट गर्न पनि सक्दैन इन्क्रोच गर्न पनि सक्दैन. अहिले जे जति भइरहेछ हामी अलि दह्रो नबनेको कारणले केही भइरहेछ तर यसलाई त्यो तत्त्वलाई डिफिट गर्न सक्ने हामीसँग ताकत छ क्षमता छ. अब यो क्षमता र ताकत नभएका कायरहरू जो नेपालीका सन्तान होइनन् त्यस्ता मान्छेहरू यो चाहिँ तपाईँको हाम्रो बाँसकोटा जस्ता मान्छेहरू यी वाग्ले जस्ता मान्छेहरू यिनीहरू कायर हुन् यिनीहरूको शरीरमा नेपाली रगत छैन. विदेशी वाग्ले कायर हुन् कायर भएर त डरले त्यस्तो विश्लेषण गर्छन् त साँच्चै नेपालीका सन्तानले त हामी जस्तो अर्को कोणबाट व्याख्या गर्छ कि कसैले सक्दैन त मन र डक्ट्रिन सक्सन काम छैन. कमजोरलाई क्रमशः तपाईँको जसरी पनि आफै लम्पसार पर्दै जाने अनि अब मन र डक्ट्रिन भन्नेले यसो भनेको छ कहाँ मन र डक्ट्रिनले त्यसो भनेको छ हाम्रो चाहिँ भक्ति थापाले के भनेको छ त्यो पढ न होइन बलभद्रले के भनेको छ त्यो पढ न उताको इन्जेक्सन लगाएर आएर नेपालीको बुद्धि भुट्छौ त्यसो नेपाली बन विदेशी पानी शरीरमा घोलेर विदेशी इन्जेक्सन लगाएर आएर विदेशी कोणको व्याख्या नगर. म त तपाईँको चाहिँ नेपाल एकीकरणको समयको चाहिँ युद्ध लड्ने एउटा मोर्चाको कमान्ड सम्हाल्ने कालुपाध्यायको चाहिँ तपाईँको 13 पुस्ताको सन्तान हो. हेर्नुहोस् तपाईँ पनि त्यति बेला युद्ध लड्ने एउटा कुनै योद्धाको सन्तान हो. नेपालमा युद्ध नलड्ने कोही थिएन इतिहास मात्रै कसै कसैको लेखियो. सौभाग्यवश मेरो 6 पुस्ताका सबैको अरिजिनल फोटो छ विदेशीहरूले नै खिचिदिएको भए पनि. हेर्नुहोस् त्यो के हो भने नेपालमा 15 वर्ष पनि नपुगेका सबै मान्छे युद्धमा होमिएका थिए. इतिहास लेखिएन कसैको लेखियो बेग्लै कुरा हो तर यो देशका हरेक परिवारका मान्छेको रगत यो देश बचाउनका लागि बगेकै छ यो इतिहास भुलेर अनि तपाईँको विदेशीका लागि चाहिँ सर्दो बन्दो मिल्ने खालको व्याख्या गर्ने यस्ता पुराना शिक्षा पढेका डाक्टरहरू यिनको काम छैन अपडेट हुनु पर्यो. यो अघि मैले जोड्न खोजेको चाहिँ जस्तो एउटा सरकार बनेकै कोणमा त अघि सुरुवातमा पनि मैले जिज्ञासा राखेँ कि आर्टिकल लेखेर योसँग काम गर्न सजिलो छ देश त अर्काको देश हो नि त्यहाँ अनि जिम्मेवारी पनि छैन तर अब योसँग काम गर्न सजिलो योसँग काम गर्न गाह्रो यसको चाहिँ नि यस्तो शैली छ भनेर एनालाइसिस हुने इभन यहाँभित्र पनि पुस्तकमै उल्लेख भएको विषय एउटा आइजिपी समेत कसलाई नियुक्त गरौँ हजुर भनेर सोध्ने प्रवृत्ति भएको कुराहरू बाहिर आइसकेको हो र पटक पटक अर्को विषय के पनि जोडिएर आएको भने सरकार चाहिँ अर्कैले चलाउँछ सत्ता चाहिँ अर्कैले चलाउँछ सरकारमा यी राजनीतिक दलहरू जो इच्छा गरेर त्यहाँ बसे पनि भन्ने कोणका विषयहरू आएकै छ. प्रधानमन्त्रीकै चाबी पनि यहाँ हाता हुँदो रहेछ मुलुकभित्र भन्ने पनि स्वयं प्रधानमन्त्री भएकै बेलामा ती व्यक्तिले बोलिसकेको कुराहरू सुन्दाखेरि
अनि त्यो कुराहरू र अघि यहाँले जुन खालको विश्लेषण गर्नुभयो त्यसको टाइअप कसरी जोडेर हेर्न सकिन्छ? यसो छ कि अमेरिकाले अमेरिकाका लागि खटाएका मान्छेहरू यिनीहरू हुन्, उहाँलाई एकचोटि राम्रोसँग पढ्न म अनुरोध गर्छु होइन, र नपढेकाहरूलाई पनि एकचोटि राम्रोसँग अध्ययन गर्न अनुरोध गर्छु। मोनरो डक्ट्रिन भनेको के हो भने जेम्स मोनरोले गरेको तपाईँको 1823 चाहिँ 2 डिसेम्बरको त्यसको मूल मकसद भनेको, अहिले मोनरो डक्ट्रिन अनुसार चलिरहेको भनेको चाहिँ तपाईँको डोनाल्ड ट्रम्प हो। हेर्नु, त्यो डक्ट्रिनको मूल स्लोगन भनेकै के हो भने अमेरिका फर अमेरिकन्स भन्ने हो, अमेरिका अमेरिकीहरूका लागि भन्ने मूल स्लोगन हो त्यसको। र यसको विस्तृतीकरण यसरी गर्दै गयो, अघि मैले भने कि यो चाहिँ तपाईँको एन्थ्रोपोलोजिकल चाहिँ एउटा पर्सपेक्टिभबाट पनि यसको चाहिँ व्याख्या भयो, त्यसै गरिकन तपाईँको चाहिँ अरू धेरै स्पोर्ट्समा छ, म्युजिकमा छ, होइन, साइकोलोजीमा छ, मिडियाको विभिन्न प्याराडाइमहरूमा यसको चाहिँ तपाईँको एनालिसिस भएको छ, प्याराडाइम सिफ्ट गर्दै गर्दै आएको छ। यो तपाईँको चाहिँ मिडिया जुरिस्प्रुडेन्सका मान्छेहरूलाई थाहा छ जसले पढेका छन्। यसैले मोनरो डक्ट्रिन भनेको अमेरिका अमेरिकनहरूका लागि, यसैले अमेरिकनहरूका लागि यी वाग्लेहरू यी राजसभाहरू हुन् र त्यो डक्ट्रिन अनुसार यिनीहरू चलिरहेको छन्, यिनको सिद्धान्तै त्यही हो नि त। यसो भएको हुनाले यो बारेमा उहाँले जसरी पनि बुद्धि भुट्नका लागि गलत व्याख्याहरू इत्यादि गरेर आउनुभयो, तर अलिअलि थोर बहुत कहीँ कहीँ होइन चाहिँ अध्ययन गरेर हामी पनि बसेका छौँ नि त होइन। अब उहाँलाई के लाग्छ भने मिसिसिपी भनौँ भने विश्व साहित्य लाग्छ, अनि यहाँ चाहिँ तपाईँको बागमती भनौँ भने लोकल साहित्य लाग्छ, होइन, यो विचारको गरिबीका कारणले यस्तो हुन्छ। त्यो उता मोनरो डक्ट्रिन होइन, हाम्रो भक्ति थापा बलभद्र कुँवरका डक्ट्रिनहरू पढौँ। अब यो ठुला दलका नेताहरू खास गरिकन अथवा तपाईँकै भाषामा दूतहरू आफ्नो कोणबाट लाग्दै गर्दा यो देशभित्रै केही गर्छु भनेर स्थानीय तहले पत्याएका मेयर बालेन शाह, त्यो न्युरोडमा जुन खालको अदालतको आदेशपछि उहाँले लगत्तै काम सुरुवात गर्नुभयो, उहाँको कार्यशैली र अर्को एउटा जोडिएको उहाँको कार्यशैलीमा उहाँको निरन्तर चासो रहेको त्यो सुकुम्बासी सम्बन्धी प्रकरण, त्यसमा पनि अदालतले एक कोणबाट चाहिँ फैसला गरिदिइसकेको परिस्थिति छ। घटनाक्रम कुन रूपमा अगाडि जान्छ? किनभने अहिलेका प्रधानमन्त्रीको सुकुम्बासी सम्बन्धीको बुझाइ र बालेन शाहको बुझाइ फरक छ। अब बालेन शाहको बुझाइ र अदालतको बुझाइ एउटै रहेछ होइन, भनेको कानुन बमोजिम बालेन शाहले काम गरेका रहेछन्। अब यसमा अवरोध सिर्जना गर्ने भने केपी ओलीले काठमाडौँ छोड्नुपर्छ, अर्कै ठाउँमा यो चाहिँ नेपाल होइन भनेर, यो हाम्रो महानगर पनि होइन भनेर उहाँले चाहिँ यहाँको राजधानी अर्कै ठाउँमा बनाउनुपर्छ र यहाँ आउन उहाँले भिजा लिनुपर्छ। त्यसो भने त्यो बाहेक अरू के छ रूपा होइन? अदालतले भनिसकेको छ, अदालतको अवज्ञा गर्ने त यिनको बानी नै होइन, अराजकता त यिनीहरूको वैशिष्ट्य नै हो, अराजक अहिलेको राष्ट्रपति पनि अराजकै हो। तपाईँको चाहिँ मैले हाम्रो राधिका चम्ला गाईले हालेको रिट, तपाईँले त्यो स्वास्थ्य उपचार खर्च जुन लिनुभएको छ राज्य कोषमा दाखिला गर्नुहोस् भनेर भनेकोमा कारण देखाऊ आदेश, किन दाखिला गर्न नपर्ने भनेर कारण देखाऊ आदेश भएको छ, म्याद बुझेर राष्ट्रपति भएर बस्नुभएको छ, लाज मर्दो, यो अराजकता होइन अदालतको आदेश नमान्ने। यस्तो अराजकहरू भएको ठाउँमा अदालतको आदेश विरुद्ध केपी ओली गयो भने उनको खैरियत रहँदैन। बालेनको बुझाइ र अदालतको बुझाइ एउटै रहेछ, त्यो भएको हुनाले जे छ ठिक छ। त्यसमा अदालतले जुन खालको आदेश दियो कि इचङ्गु जान चाहनेलाई लिएर जानु, अरूलाई चाहिँ नगद दिएर भए पनि त्यो नदी खोला किनाराबाट चाहिँ हटाउनु, सार्वजनिक सम्पत्तिको दुरुपयोग रोक्नु भन्ने कोणबाट नगद दिनु भनेको, त्यहाँ जे जति उहाँहरूले चाहिँ होइन त्यो लान सक्ने जति लानुहुन्छ, नसक्ने जति साँच्चै सुकुम्बासी नै छन् भने बनाएको टहरा होला, अर्को ठाउँमा पनि त टहरा त बनाउनु पर्यो नि त, राज्यले त राज्य त अभिभावक हो नि होइन, त्यो दिएर चाहिँ हटाउने भनेर भन्ने कुरा जायज हो। तर उहाँ कञ्चनपुरमा होला, झापामा होला, ललितपुरमा पनि होला, काठमाडौँ पनि अर्को ठाउँमा चाहिँ घर जग्गा होला, अनि मेरो चाहिँ म सुकुम्बासी भन्दै त्यहाँ आएर बसेकै भरमा दिनपर्छ पर्छ भने त मलाई पनि न्युरोडमा चाहियो नि, चाहिएन? यो तपाईँको आदिम एउटा चाहिँ जङ्गली युगबाट अनि सम्पत्तिको अवधारणा सुरु हुँदै गरेको
त्यो एजमा त हामी छैनौँ नि. तपाईँ एकचोटि कल्पना गर्नुहोस् त, सूर्यबाट उछिटिएको एउटा टुक्रा तातो न तातो सेलाउँदै गएर जब पृथ्वी बन्यो अनि तपाईँको चाहिँ ग्यानोडोर्माहरूबाट क्रमशः लेदो हिलो ओसिलो ठाउँबाट होइन झ्याउ च्याउ पलाउँदै आएर त्यहाँबाट चाहिँ क्रमशः सरीसृपहरू हुँदै हुँदै अनि ठाडो टाउको बनाएर हिँड्न थाल्ने चाहिँ नियान्डरथल क्रोम्याग्नन हुँदै होमो स्यापियन्स हामी अहिलेको चाहिँ विकसित मानवसम्म आइपुग्दाखेरि कति बेला चाहिँ पृथ्वीमा पहिलोपटक कुनै मान्छेले उभिएर आफू उभिएको यति जमिन मेरो हो भन्यो होला. यो चाहिँ तपाईँको द सेकेन्ड सेक्स भन्ने एउटा पुस्तक छ सिमोन डी बाउबर्टको. त्यो पुस्तक पढ्यो भने त्यो पहिलोपटक मान्छेले कुनै जमिनको टुक्रा यो मेरो हो भनेर त्यसमा अधिकार जमाएर बोलेको थियो नि हो, त्यहाँबाट व्यक्तिगत जमिनको तपाईँको चाहिँ सम्पत्तिको अवधारणा त्यहाँबाट सुरु भयो र त्यति बेलैदेखि मातृसत्ता अन्त्य भएर पुरुषसत्ता सुरु भयो. हो त्यो युग त यो होइन नि, अब यो मेरो जग्गा हो भनेर ठ्याक्क आएर होइन कब्जा गरेर बस्ने त्यो त होइन नि. यसैले साँच्चै नभएको छ र उसले त्यहाँ दुःख गरेर अलिअलि कमाएकोले टहरा छ र बनाएको छ भने उसलाई अर्को ठाउँमा व्यवस्था गरिदिएर त्यहाँ चाहिँ होइन सुकुम्बासी अन्त्य गर्ने हो समस्यालाई भने सुकुम्बासी व्यक्तिलाई होइन. यसका लागि राज्यलाई पनि रिस्पोन्सिबल बनाउँदै जसले जहाँसुकै पनि जुनसुकै जमिन हडप्न नपाउने कुरा अदालतले चाहिँ सुनिश्चित गरेको छ. त्यो सार्वजनिक चाहिँ खुला ठाउँहरू नदी किनाराहरू जहाँ तपाईँको चाहिँ जडीबुटीहरू हुन्छन् कुनै पनि वनस्पति त्यस्तो छैन जो चाहिँ औषधि नहोस् भन्ने चाहिँ छ होइन. अमन्त्रम अक्षरो नास्ति नास्ति मूलम मनौषधम भन्छ, कुनै मूल मूलो नहुने औषधि नहुने चाहिँ वनस्पति छैन भनेर भनिन्छ. त्यो खोला किनारका ती वनस्पतिहरू सबै नै चाहिँ पछिल्लो पुस्ताका लागि पनि हामीले उनीहरूका लागि चाहिँ जस्ताको तस्तै राखिदिनुपर्ने नासो हो, त हाम्रो सम्पत्ति होइन भविष्यका पुस्ताको नासो हो. अदालतले यो बुझ्यो, त्यही भएको हुनाले जोसुकैले यसरी चाहिँ गर्न मिल्दैन भनेर भन्यो. उपाध्यायको चाहिँ तपाईँको 13 पुस्ताको सन्तान हो. हेर्नुहोस् तपाईँ पनि त्यति बेला युद्ध लड्ने एउटा कुनै योद्धाको सन्तान हो. नेपालमा युद्ध नलड्ने कोही थिएन, इतिहास मात्रै कसै कसैको लेखियो. सौभाग्यवश मेरो 6 पुस्ताका सबैको अरिजिनल फोटो छ, विदेशीहरूले नै खिचिदिएको भए पनि. हेर्नुहोस् त्यो के हो भने नेपालमा 15 वर्ष पनि नपुगेका सबै मान्छे युद्धमा होमिएका थिए. इतिहास लेखिएन, कसैको कसैको लेखियो बेग्लै कुरा हो, तर यो देशका हरेक परिवारका मान्छेको रगत यो देश बचाउनका लागि बगेकै छ. यो इतिहास भुलेर अनि तपाईँको विदेशीका लागि चाहिँ सर्दोबन्दो मिल्ने खालको व्याख्या गर्ने यस्ता पुराना शिक्षा पढेका डाक्टरहरू यिनको काम छैन, अपडेट हुनु पर्यो. यो अघि मैले जोड्न खोजेको चाहिँ जस्तो एउटा सरकार बनेकै कोणमा त अघि सुरुवातमा पनि मैले जिज्ञासा राखेँ कि आर्टिकल लेखेर योसँग काम गर्न सजिलो छ, देश त अर्काको देश हो नि त्यहाँ, अनि जिम्मेवारी पनि छैन, तर अब योसँग काम गर्न सजिलो योसँग काम गर्न गाह्रो यसको चाहिँ यस्तो शैली छ भनेर एनालाइसिस हुने. इभन यहाँभित्र पनि पुस्तकमै उल्लेख भएको विषय एउटा आइजिपी समेत कसलाई नियुक्त गरौँ हजुर भनेर सोध्ने प्रवृत्ति भएको कुराहरू बाहिर आइसकेको र पटक पटक अर्को विषय के पनि जोडिएर आएको भने सरकार चाहिँ अर्कैले चलाउँछ, सत्ता चाहिँ अर्कैले चलाउँछ, सरकारमा यी राजनीतिक दलहरू जो इच्छा गरेर त्यहाँ बसे पनि भन्ने कोणका विषयहरू आएकै छ. प्रधानमन्त्रीकै चाबी पनि यहाँ हाता हुँदो रहेछ मुलुकभित्र भन्ने पनि स्वयं प्रधानमन्त्री भएकै बेलामा ती व्यक्तिले बोलिसकेको कुराहरू सुन्दाखेरि, अनि त्यो कुराहरू र अघि यहाँले जुन खालको विश्लेषण गर्नुभयो त्यसको टाइअप कसरी जोडेर हेर्न सकिन्छ? यसो छ कि अमेरिकाले अमेरिकाका लागि खटाएका मान्छेहरू यिनीहरू हुन्, उहाँलाई एकचोटि राम्रोसँग पढ्न म अनुरोध गर्छु होइन, र नपढेकाहरूलाई पनि एकचोटि राम्रोसँग अध्ययन गर्न अनुरोध गर्छु. मोनरो डक्ट्रिन भनेको के हो भने जेम्स मोनरोले गरेको तपाईँको 1823 चाहिँ 2 डिसेम्बरको त्यसको मूल मकसद भनेको अहिले मोनरो डक्ट्रिन अनुसार चलिरहेको भनेको चाहिँ तपाईँको डोनाल्ड ट्रम्प हो. हेर्नु त्यो डक्ट्रिनको मूल स्लोगन भनेकै के हो भने अमेरिका फर अमेरिकन्स भन्ने हो.
अमेरिका अमेरिकीहरूका लागि भन्ने मूल स्लोगन हो त्यसको। र यसको विस्तृतीकरण यसरी गर्दै गयो, अघि मैले भने कि यो चाहिँ तपाईँको एन्थ्रोपोलोजिकल चाहिँ एउटा पर्सपेक्टिभबाट पनि यसको चाहिँ व्याख्या भयो, त्यसै गरिकन तपाईँको चाहिँ अरू धेरै स्पोर्ट्समा छ, म्युजिकमा छ, होइन, साइकोलोजीमा छ, मिडियाको विभिन्न प्याराडाइमहरूमा यसको चाहिँ तपाईँको एनालिसिस भएको छ, प्याराडाइम सिफ्ट गर्दै गर्दै आएको छ। यो तपाईँको चाहिँ मिडिया ज्युरिस्प्रुडेन्सका मान्छेहरूलाई थाहा छ जसले पढेका छन्। यसैले मोनरो डक्ट्रिन भनेको अमेरिका अमेरिकनहरूका लागि, यसैले अमेरिकनहरूका लागि यी वाग्लेहरू यी राजसभाहरू हुन् र त्यो डक्ट्रिन अनुसार यिनीहरू चलिरहेको छ, यिनको सिद्धान्तै त्यही हो नि त। यसो भएको हुनाले यो बारेमा उहाँले जसरी पनि बुद्धि भुट्नका लागि गलत व्याख्याहरू इत्यादि गरेर आउनुभयो, तर अलिअलि थोर बहुत कहीँ कहीँ होइन चाहिँ अध्ययन गरेर हामी पनि बसेका छौँ नि त, होइन। अब उहाँलाई के लाग्छ भने मिसिसिपी भनौँ भने विश्व साहित्य लाग्छ, अनि यहाँ चाहिँ तपाईँको बागमती भनौँ भने लोकल साहित्य लाग्छ, होइन, यो विचारको गरिबीका कारणले यस्तो हुन्छ। त्यो उता मुन्डो डक्ट्रिन होइन, हाम्रो भक्ति थापा बलभद्र कुँवरका डक्ट्रिनहरू पढौँ। अब यो ठुला दलका नेताहरू खास गरिकन अथवा तपाईँकै भाषामा दूतहरू आफ्नो कोणबाट लाग्दै गर्दा यो देशभित्रै केही गर्छु भनेर स्थानीय तहले पत्याएका मेयर बालेन शाह, त्यो न्युरोडमा जुन खालको अदालतको आदेशपछि उहाँले लगत्तै काम सुरुवात गर्नुभयो, उहाँको कार्यशैली र अर्को एउटा जोडिएको उहाँको कार्यशैलीमा उहाँको निरन्तर चासो रहेको त्यो सुकुम्बासी सम्बन्धी प्रकरण, त्यसमा पनि अदालतले एक कोणबाट चाहिँ फैसला गरिदिइसकेको परिस्थिति छ। घटनाक्रम कुन रूपमा अगाडि जान्छ, किनभने अहिलेका प्रधानमन्त्रीको सुकुम्बासी सम्बन्धीको बुझाइ र बालेन शाहको बुझाइ फरक छ। अब बालेन शाहको बुझाइ र अदालतको बुझाइ एउटै रहेछ, होइन, भनेको कानुन बमोजिम बालेन शाहले काम गरेका रहेछन्। अब यसमा अवरोध सिर्जना गर्ने भने केपी ओलीले काठमाडौँ छोड्नुपर्छ, अर्कै ठाउँमा यो चाहिँ नेपाल होइन भनेर, यो हाम्रो महानगर पनि होइन भनेर उहाँले चाहिँ यहाँको राजधानी अर्कै ठाउँमा बनाउनुपर्छ र यहाँ आउन उहाँले भिजा लिनुपर्छ। त्यसो भने त्यो बाहेक अरू के छ रूपा, होइन, अदालतले भनिसकेको छ, अदालतको अवज्ञा गर्ने त यिनको बानी नै हो, होइन, अराजकता त यिनीहरूको वैशिष्ट्य नै हो, अराजक अहिलेको राष्ट्रपति पनि अराजकै हो। तपाईँको चाहिँ मैले हाम्रो राधिका चमला गाईले हालेको रिट तपाईँले त्यो स्वास्थ्य उपचार खर्च जुन लिनुभएको छ राज्य कोषमा दाखिला गर्नुहोस् भनेर भनेकोमा कारण देखाओ आदेश, किन दाखिला गर्न नपर्ने भनेर कारण देखाओ आदेश भएको छ, म्याथ बुझेर राष्ट्रपति भएर बस्नु भएको छ, लाज मर्दो, यो अराजकता होइन अदालतको आदेश नमान्ने। यस्तो अराजकहरू भएको ठाउँमा अदालतको आदेश विरुद्ध केपी ओली गयो भने उनको खैरियत रहँदैन। बालेनको बुझाइ र अदालतको बुझाइ एउटै रहेछ, त्यो भएको हुनाले जे छ ठिक छ। त्यसमा अदालतले जुन खालको आदेश दियो कि इचङ्गु जान चाहनेलाई लिएर जानु, अरूलाई चाहिँ नगद दिएर भए पनि त्यो नदी खोला किनाराबाट चाहिँ हटाउनु, सार्वजनिक सम्पत्तिको दुरुपयोग रोक्नु भन्ने कोणबाट नगद दिनु भनेको, त्यहाँ जे जति उहाँहरूले चाहिँ होइन त्यो लान सक्ने जति लानुहुन्छ, नसक्ने जति साँच्चै सुकुम्बासी नै छन् भने बनाएको टहरा होला, अर्को ठाउँमा पनि त टहरा त बनाउनु पर्ने, राज्यले त राज्य त अभिभावक हो नि, होइन, त्यो दिएर चाहिँ हटाउने भनेर भन्ने कुरा जायज हो। तर उहाँ कञ्चनपुरमा होला, झापामा होला, ललितपुरमा पनि होला, काठमाडौँ पनि अर्को ठाउँमा चाहिँ घर जग्गा होला, अनि मेरो चाहिँ म सुकुम्बासी भन्दै त्यहाँ आएर बसेकै भरमा दिनपर्छ पर्छ भने त मलाई पनि न्युरोडमा चाहियो नि, चाहिएन। यो तपाईँको आदिम एउटा चाहिँ जङ्गली युगबाट अनि सम्पत्तिको अवधारणा सुरु हुँदै गरेको त्यो एजमा त हामी छैनौँ नि। तपाईँ एकचोटि कल्पना गर्नुहोस् त, सूर्यबाट उछिटिएको एउटा टुक्रा तातो न तातो सेलाउँदै गएर जब पृथ्वी बन्यो, अनि तपाईँको चाहिँ ग्यानोडोर्माहरूबाट क्रमशः लेदो हिलो ओसिलो ठाउँबाट होइन झ्याउ च्याउ पलाउँदै आएर त्यहाँबाट चाहिँ क्रमशः सरीसृपहरू हुँदै हुँदै अनि ठाडो टाउको बनाएर हिँड्न थाल्ने चाहिँ नियान्डरथल क्रोम्याग्नन हुँदै होमो स्यापियन्स हामी अहिलेको चाहिँ विकसित मानवसम्म आइपुग्दाखेरि कति बेला चाहिँ पृथ्वीमा पहिलोपटक कुनै मान्छेले उभिएर आफू उभिएको यति जमिन मेरो हो भन्यो होला।
यो चाहिँ तपाईको द सेकेन्ड सेक्स भन्ने एउटा पुस्तक छ सिमोन डी बाउबरको त्यो पुस्तक पढ्यो भने त्यो पहिलो पटक मान्छेले कुनै जमिनको टुक्रा यो मेरो हो भनेर त्यसमा अधिकार जमाएर बोलेको थियो नि हो त्यहाँबाट व्यक्तिगत जमिनको तपाईको चाहिँ सम्पत्तिको अवधारणा त्यहाँबाट सुरु भयो र त्यति बेलैदेखि मातृसत्ता अन्त्य भएर पुरुष सत्ता सुरु भयो हो त्यो युग त यो होइन नि अब यो मेरो जग्गा हो भने ठ्याक्कै आएर होइन कब्जा गरेर बस्ने त्यो त होइन नि यसैले साँच्चै नभएको छ र उसले त्यहाँ दुःख गरेर अलिअलि कमाएकोले टहरा सहरा बनाएको छ भने उसलाई अर्को ठाउँमा व्यवस्था गरिदिएर त्यहाँ चाहिँ होइन सुकुम्बासी अन्त्य गर्ने हो समस्यालाई भने सुकुम्बासी व्यक्तिलाई होइन यसका लागि राज्यलाई पनि रिस्पोन्सिबल बनाउँदै जसले जहाँ सुकै पनि जुनसुकै जमिन हडप्न नपाउने कुरा अदालतले चाहिँ सुनिश्चित गरेको छ त्यो सार्वजनिक चाहिँ खुला ठाउँहरू नदी किनाराहरू जहाँ तपाईँको चाहिँ जडीबुटीहरू हुन्छन् कुनै पनि वनस्पति त्यस्तो छैन जो चाहिँ औषधि नहोस् भन्ने चाहिँ छ होइन अमन्त्रम अक्षर नास्ति नास्ति मूल मनौषधम भन्छ कुनै मूल मूलो नहुने औषधि नहुने चाहिँ वनस्पति छैन भनेर भनिन्छ त्यो खोला किनारका ती वनस्पतिहरू सबै नै चाहिँ पछिल्लो पुस्ताका लागि पनि हामीले उनीहरूका लागि चाहिँ जस्ताको तस्तै राखिदिनुपर्ने नासो हो त्यो हाम्रो सम्पत्ति होइन भविष्यका पुस्ताको नासो हो अदालतले यो बुझ्यो त्यही भएको हुनाले जोसुकैले यसरी चाहिँ गर्न मिल्दैन भनेर भन्यो यो बिचमा चाहिँ जुन त्यो सात बुधाका कुराहरू जे थिए नि हो त्यो केही पनि आएनन् ए सरकार पनि साथै आउँछ भन्ने कुराहरू थिए र संविधान संशोधनका कुराहरू पनि थिए अब के हुन्छ त्यो प्रधानमन्त्रीले विश्वासको मत लिएर अगाडि बढ्न सक्ने ठाउँ हुन्छ सात बुधी अहिलेसम्म सार्वजनिक नहुँदा त्यहाँभित्र षड्यन्त्र हुन्छ के हो विश्वासको मत प्राप्त भइसकेपछि त्यसलाई सार्वजनिक गर्ने तयारी छ भन्ने मैले सञ्चार माध्यमहरू सुनेको थिएँ तर उहाँहरूले लेखेको एउटा हुन्छ बोल्ने अर्कै हुन्छ गर्ने काम अर्कै हुन्छ र खास गरिकन केपी ओलीको सन्दर्भमा चाहिँ फेरि उहाँले जे बोल्नुहुन्छ त्यसको ठिक उल्टो बुझ्यो भने चाहिँ फेरि सही कुरा बुझिन्छ यसैले त्यो के सार्वजनिक गर्नुहुन्छ भन्ने कुरामा पनि हामीले त्यति धेरै सुरुचिपूर्ण चाहिँ चासो नराखे हुन्छ जस्तो लाग्छ एउटा अर्को कुरा उहाँहरूले गर्ने नै भनेको दुई तिहाईले संविधान संशोधन गर्ने हो साधारण बहुमतले साधारण प्रावधानहरूको मात्रै संशोधन गर्ने हो र मुलुकलाई चाहिएकै संशोधन नगर्ने कुरा चाहिँ निश्चित हो त्यो भनेको संसदीय व्यवस्थाको अन्त्य हो त्यो भनेको सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ संशोधन गरेर त्यो हो त्यो भनेको नीतिगत रूपमा भ्रष्टाचार गर्ने नेताहरूलाई मार्ने मृत्युदण्डको व्यवस्था ल्याउनुपर्छ त्यो उहाँहरूले संशोधन नगर्ने हो हामीलाई राइट टु रिकल चाहिन्छ राइट टु रिजेक्ट त हामीले नै सामान्य सर्वोच्च अदालतबाट कानुन बनाउने निर्देशनात्मक आदेश दिएको 13 वर्ष अगाडि हो अहिले चाहिँ मस्यौदा तयार गरेर जे जस्तो भए पनि दिनेश कुमार थपलियाज्यूको नेतृत्वमा चाहिँ निर्वाचन आयोगले कानुन मन्त्रालय सरी गृह मन्त्रालयसम्म पुर्याएको छ भन्ने जानकारी मलाई छ त्यसको लागि उहाँलाई बधाई पनि छ अब हामीले सबै देशलाई अनअराइभल भिजा बन्द गर्ने बाटोतर्फ जानुपर्छ त्यो पक्कै गर्नुहुन्न चाहिएको चाहिँ यो छ जे जे कुरा चाहिने हो त्यो गर्नुहुन्न नचाहिने त्यसमा चुकुल भनेर लेखाएको छ भने त्यसलाई काटेर छिस्किने लेख्नुहुन्छ होला होइन अनि अब स्थानीय तह लेखेको छ भने स्थानीय सरकार बनाउनुहुन्छ होला होइन यो बाहेक चाहिँ अरू त्यस्तो चाहिँ मुलुकलाई चाहिएको अर्थमा संशोधन उहाँहरूले गर्नुहुन्छ भन्ने लाग्दैन त्यसैले व्यवस्थै परिवर्तन गर्नुपर्ने भएको हुनाले संविधान संशोधनको मात्रै कुरामा मेरो चाहिँ चासो छैन संविधान संशोधन अनि यो सरकार सरकार चाहिँ दिगो रूपमा अगाडि बढ्छ कि यही रिटबाटै ढल्ने देख्नुहुन्छ त्यही होइन रिटबाट ढल्ने कुरा अहिले मैले भने विचाराधीन मुद्दाको विषयमा एउटा आचार संहिताले पनि दिँदैन हजुर तर 76(3) जानुपर्ने संविधानको चाहिँ प्राज्ञिक व्याख्या गर्दाखेरि चाहिँ त्यो अदालतलाई प्रभावित गरेको मानिँदैन त्यो चाहिँ तपाईँको स्कलरली इन्टरप्रिटेसन गर्ने वा एनालिसिस गर्ने वा त्यसको स्टडी गर्ने रिसर्च गर्ने भन्ने अर्थमा बुझिने भएको हुनाले त्यो मैले भन्न मिल्छ 76(3) बमोजिम सरकार गठन हुने गरिकनको चाहिँ संवैधानिक व्यवस्था देखिन्छ यो भएको हुनाले अब स्थायी रहला कि नरहला भन्ने कुरामा चाहिँ नेपालमा स्थायी नै छ किनभने 20 चोटि मन्त्री भइसकेको मान्छे मन्त्री भइरहेछ योभन्दा स्थायी के हुनु 3 चोटि असफल भएको मान्छे र जसको राजनीतिमा जन्मको कुनै अर्थ रहेनछ नालायक रहेछन् भन्ने पुष्टि भएको छ उनी फेरि
चौथो पटक प्रधानमन्त्री हुँदैछन्, योभन्दा स्थायी के हुनु? महाकाली बेच्दाखेरि काङ्ग्रेस र एमालेको एकता थियो, अहिले पनि एकता छ, एमसिसीमा पनि एकता थियो, राष्ट्रघाती नागरिकता विधेयकमा पनि एकता थियो भनेपछि यत्रो ऐतिहासिक उहाँहरूको एकता, यो स्थायित्व कायमै छ, त्यसैले मैले अस्थायी देख्दिनँ। नेपालको राजनीति एकदम स्थायी छ, त्यो विदेशीका पक्षमा स्थायी छ, जनविरोधी सत्ताधारीहरूको स्थायित्व अहिले पनि बरकरार छ, निरन्तर एकता चालु छ, त्यो भएको हुनाले मैले यहाँ एकदम स्थायी देखेको छु। यो स्थायित्वलाई अन्त्य गरेर अब हामीले यसलाई पुरै बाँझो जमिन जोते जसरी यसलाई जोत्न जरुरी छ र नयाँ उन्नत लोकतन्त्रको फुल फुलाउन जरुरी छ। त्यो उन्नत लोकतन्त्रभित्र त यहाँहरूले उठाउनु भएको एजेन्डा र अघि पनि प्रश्न पार्नुभयो, राइट टु रिकलदेखि रिजेक्टदेखि सबै कुराहरू जे छन्, अनि त्यो यथास्थितिमा यी नेताहरूले त्यो खालको कुरामा ल्याउँछन् र हो यसैले ल्याउँदैनन् र त अब जनताले हामीलाई ल्याउनुपर्छ, देश पहिला नेसन फर्स्ट भन्नेहरूलाई, उन्नत लोकतन्त्र भन्नेहरूलाई, साँच्चैका स्वतन्त्रहरूलाई ल्याउनु जरुरी छ। अस्ति बालनले भने जस्तो मलाई विश्वास छ बालनले एउटा केही चाहिँ इनिसिएसन लिनुहोला, होइन हामी साधारण सदस्य बनेर चाहिँ सहयोग गरौँला, उहाँहरूले ल्याउनुपर्छ, ल्याउनु भएन भने त्यो चेतनाको ज्वारबाट उठिसकेको छ, कसै न कसैले ल्याउँछै ल्याउँछ, आउँछै आउँछ, भएन भने तपाईँले सुरु गर्नुपर्छ, म सदस्य हुन्छु। यसको अर्थ बालन शाहले इनिसिएसन लिँदाखेरि तपाईँहरू अगाडि बढ्ने र लाइट माइन्डेडहरू एक ठाउँ बसेर अगाडि बढ्ने कुराहरू हो? एकदमै हो, मलाई लाग्छ मान्छेहरू एक ठाउँमा आइसकेका छन्, घोषणा हुन मात्रै बाँकी हो। बालनलाई जिताउने भनेर घोषणा भएको थियो र थिएन नि, होइन दलहरूलाई अब बैकट गर्ने घोषणा थियो र थिएन नि, तर व्यवहार त अहिले यस्तो भएको छ कि मान्छेहरू एक ठाउँमा साँच्चैका नयाँहरू एक ठाउँमा आउनुपर्छ भनेर जुटि नै सकेका छन्, यो चाहिँ घोषणा हुन मात्रै बाँकी हो। हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु। आभार व्यक्त गर्छु, थ्याङ्क यू।